दर्शक भी नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिभी नेपाल। तरुमा आज नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आज पनि नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ विष्णु कुँवर, यानि कि धरती माता हुनुहुन्छ। यति भनिसकेपछि मैले उहाँको बारेमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन, किनकि हाम्रो मिडियामा उहाँका कुराहरू, यहाँभन्दा पहिलाका अन्तर्वार्ताहरू पनि धेरै हेर्दै आउनुभएको छ। र आज हामीसँग केही विशेष कुराकानी छ, उहाँसँग कुराकानी गर्नेछौँ। पहिला स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ, धन्यवाद। र विभिन्न ठाउँबाट बस्नुभएका, हेर्नुभएका मेरा बुवा आमा, दिदी बहिनी, दाजुभाइ, मेरा भक्त, मेरा छोराछोरीहरूलाई कोटि कोटि नमस्कार र कोटि कोटि आशीर्वाद। सधैँभरि नारायणले रक्षा गरून् भन्न चाहन्छु। र अब अहिले भर्खरै पछिल्लो समयमा भजन गीत आएको छ, हामी यताबाट कुराकानी सुरु गरौँ। भजन आएको छ र यो भजन चाहिँ के छ भने, तपाईँले यहाँभन्दा पहिला पनि धेरै भजनहरू ल्याउनु भएको छ र अरू भजनभन्दा यतिकै नै यसमा चाहिँ भिडियोको मेकिङ होस् या क्वालिटी होस्, धेरै कुरा फरक देख्न सकिन्छ, होइन? यो भजनको बारेमा थोरै भनेर, अरू भजनभन्दा के यो भजन अलिक फरक नै हो त? हजुर, यो भजन फरक भन्नाले, अहिले नेपालमा धेरै भजन आए मध्येमा अहिले यो भजन धेरै फरक पनि छ र कालीको साथसाथ रूपै मिल्ने अनि शिवको रूप मिल्ने अनि कुमारीको रूप मिल्ने, मैले त्यस्तै नै समाजमा भगवान्ले कहाँ कहाँबाट जुराउनु भयो त्यो त प्रभुको हात हो, होइन? सबै मिलाएर अहिले मैले बजारमा लिएको छु। यो सबैले हेर्नुपर्ने आवश्यकै छ, किनभने भारतमा त फेस टु फेस पराय हुन्थ्यो, तर नेपालमा पराय हुन्थेन। कहिले विष्णु मिले शिव नमिल्ने, शिव मिले विष्णु नमिल्ने, कहिले कुमारी मिले माताको नमिल्ने, त्यस्तै त्यस्तै हुन्थ्यो। तर अहिले यो भजनमा मलाई स्वयं बाँडी आएको भएर मैले सबैले विभिन्न ठाउँबाट हरेक धर्म, कहिले क्रिस्चियन धर्म ठुलो भन्छन्, कसैले अल्लाह धर्म ठुलो भन्छन्, कसैले राधे राधे ठुलो भन्छन्, कसैले राम ठुलो भन्छन्, कसैले कृष्ण ठुलो हुन्छ भन्छन्। त्यही भएर सत्य युगदेखिको वास्तवमा वेद भनेको के हो, सबैले हरेक गीतहरू ल्याउनु भएको थियो, मैले वेदलाई समातेर गीत, अब सत्यको वर्मा र विष्णु महेश्वर त सत्यको लीला हो, होइन, उनैबाट लेखिएको वेदको कथा हो भनेर मैले भनेको छु। यो सत्यता यो के हो भनेर अब सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले हेर्नु र सत्य त के हो भनेर त्यो भिडियोबाट तपाईँहरूले पाउनुहुन्छ साथसाथ। र यो अहिले लेक्साई टिभीबाट आएको छ र धेरैले मन पनि पराउनु भएको छ यो भजनलाई। कस्तो कस्तो प्रतिक्रिया दिनुभएको छ यो भजनमा चाहिँ? मैले समाजमा सबैभन्दा कुरा के छ भने, अहिले विकृति नेपालमा धेरै बढेको छ, होइन? यो विकृति बढ्नुको पनि एउटा ज्ञानको कमीले हो। मानिसहरूले मान्छे आफ्नै छोरा काट्ने, बाउ काट्ने, इष्टमित्र काट्ने छ नि, होइन? अहिले एकछिनलाई खुसी हुन्छौ, एक दिन तिमी पनि मर्नुपर्छ। त्यो मर्नुभन्दा अगाडि, घमण्ड गर्नुभन्दा अगाडि बुद्धिले हिँड्न सिक। र वेद भनेको के हो, सत्यता ईश्वरले रचेको कुरा के हो र सत्यता के हो भनेर सबै भक्तहरूलाई त्यो भजनको गीतले बिरामी हुन्छन्, ठाउँ ठाउँमा अनेक कष्टहरू लागेको हुन्छ, हरेक चिजहरूमा पनि मन्त्रसहितबाट मैले एउटा त्यो गीत सत्यताकै समेटेर मैले ल्याएको छु। त्यो गीतले सुन्न र हेर्न तपाईँलाई एकदम आवश्यक छ भन्न चाहन्छु। र धेरै दर्शकले फेरि यसो मुख हजुरकै अहिले इन्टरभ्यूमै मुखारबिन्दुबाट सुन्न पाए पनि हुन्थ्यो भन्ने खालको लाग्छ, होइन? थोरै एक टुका चाहिँ गाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीलाई जोडाउँला। त्यो लेक्साइड टिभीबाट शिव सत्य ओम भनेर मैले पठाएको छु त्यो गीत, होइन? मेरो मुखबाट भन्दा पनि त्यो गीतहरू सबै सुन्नु होला। अनि मेरो गीत त म आफैलाई गाउनु भन्दा पनि मैले गाएर पठाइसकेको छु है, हजुरहरूले गीत गाउनु भन्नु, मैले यति मात्रै गर्छु। थोरै एक टुक्का। नारायण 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 ओ हो, नारायण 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 ओ। अरू शब्दहरू युट्युबबाट लेक्साइड टिभीबाट नै सुन्नु होला भन्न चाहन्छु। थोरै हजुरको म विगततर्फ फर्किन चाहेँ, यहाँभन्दा पहिला तपाईँले लोकगीतहरू पनि निकै गाउनुहुन्थ्यो, होइन? तपाईँका पञ्चे बाजाका गीतहरू छन् उत्तिकै, र त्यसै गरी तिजका गीतहरू, र दर्शकले पनि निकै मन पराइदिनु भएको छ। अब त्यस्ता खालको गीत चाहिँ सुन्न पाइन्छ कि पाइँदैन?
मैले अब त समाजमा एउटा देशभक्तिको गीतहरू होइन एउटा भजनको गीतहरू अनि हाम नेपालको आमा कस्तो हो सत्य त के हो भनेर अब यस्तो गीतहरू समटेर अनि सत्य त के रहेछ भनेर म भक्तहरूलाई त्यस्तो गीतहरू सुनाउन चाहन्छु. अब लोकदोहोरी पनि सरस्वतीले दिएको हो होइन, तर मेरो अब त्यो पाटोलाई छोडेर अब म सत्य त के हो सबैलाई सन्देश के चाहन्छु भने सत्य त यो हो भनेर संसारलाई चिनाउन चाहन्छु. सन्देशमूलक हजुर गीतहरू गाउनुहुन्छ. हजुर हजुर त्यही नै हो. र अहिले यतिकै गीत सङ्गीतकै कुरा गरेँ, पहिलाका गीत र अहिलेका गीतमा अलिक फरक पाउनुहुन्छ? कस्तो खालको फरक पाउनुहुन्छ? अब मैले पहिला त अब मैले पहिला सुरुको गीत गाउँछु एउटा शब्द, त्यो शब्दहरूलाई पनि मैले सबैभन्दा पहिलो गीत निकालेको गीत गाउन चाहन्छु. किन मान्छे इमानदार बन्दैन भोलि मरनु परला नि भन्दैन हिजै जस्तो लाग्छ एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ आज उसले मैसँग परिचय माग्छ. यो शब्द लय बैगुण्ड दाईले बनाउनु भएको, उहाँको गुल्मीको हुनुहुन्छ, अहिले त काठमाडौँ हुनुहुन्छ. उहाँ दाईले गीत गाएको स्वर सुनेर पनि दाई मैले गाउँछु यो गीत भनेर दाईले गीत गाउनु दिनुभएको थियो. अनि मैले त्यो गीतमा पनि के भनेछु भने किन मान्छे इमान्दार बन्दैनन् भोलि मर्नु पर्ला नि भन्दैनन्, मान्छेहरूले समाजमा एकदम अहम्ता घृणा गरेर हरेक मान्छेबाट मान्छेलाई नै घृणा गरेको कारणले त्यो गीत लिएको थिएँ. अहिले भजनको गीत पनि फेरि हाम्रो आमा रोइनी रहेछन् परिलाई अशान्ति आउनाले, देशमा हेर्नु न कति मानिसहरूले भोलि मर्छु भनेर पनि नभनेर घमण्ड आफ्नै दाई भाइलाई ठगेको कारणले गर्दा हरेक चिजहरू आएको कारणले गर्दा दुःख काटमा हरेक चिजहरू आएको कारणले गर्दा हाम्री आमा रोइनी रहेछन् बरीलाई अशान्ति आउनाले भनेर यो गीतहरू मैले लिएको थिएँ बजारमा. आफै पनि सिर्जना गर्नुहुन्छ है तपाईँले त, कस्तो कस्तो बेलामा यस्तो शब्दहरू तपाईँले फुराउनुहुन्छ? यो भनेको शब्द मलाई स्वयं बाढी आउँछ. मलाई त मैले अर्को कुरा के भन्न चाहन्छु भने मेरो भक्तको अगाडि अझैसम्म मैले भनेको छैन होइन, नयाँ कुरा सुन्नु, नयाँ कुरा नै सुन्नुहोस्. मलाई गजडी स्कुलमा र गुल्मीको पालुखाको स्कुलमा मलाई स्वयं सरस्वती गुल्मीको उसबाट के अरे बरको फेदाबाट मलाई सरस्वती माता नै प्रकट भएर शिक्षा दिएको होइन. अहिले यो रूपन्देहीमा फेरि गजडीको स्कुलमा स्वयं पिपलको फेदबाट स्वयं स्कुलको पूजा गर्ने हाम्रो सरस्वतीको पूजाको मन्दिर हुन्छ क्या त्यहाँ छुट्टा होइन, त्यहाँबाट सरस्वती देवी प्रकट भएर मलाई शिक्षा दिएको. त्यो शिक्षा कतिखेर भगवान्ले दिनुहुन्छ भने यो मध्यम यस्तै 12-1 बजीको समयमा दिनको समयमा त्यसरी दिनुहुन्छ. अनि मलाई भगवान्ले नि त्यतिखेर नै शिक्षा दिनुभएको र त्यतिखेर प्रकट हुनुभएको होइन, त्यही भएर मैले यो शिक्षाहरू भनेको मैले एक्लै एकान्त भएको बेलामा मैले यस्तो गीतहरू रच्न सक्छु. जे सुतैबाट भगवान्ले नै दिनुपर्छ होइन त तपाईँलाई? हजुर, भगवान्ले नदेखिन त मान्छेले भन्छ नि सरस्वतीले नदेखिन भगवान्ले एउटा नदेखिन कसैले पनि गाउन सक्थेन. हिजोको दिनमा मैले भने त बैगुण्ड दाईको गीत गाएँ भनेर भनिसकेँ होइन, मैले हिजोको दिनमा चारजनाको अगाडि डराउँथेँ अनि त्यसपछि गीतहरू लेख्न डराउँथेँ, अब लेख्नै जान्ने थिइनँ. अहिले स्वयं भगवान्को नै प्रसाद हो भन्न चाहन्छु म त. र तपाईँ लोकगीत गाउने मान्छे, लोक संस्कृतिलाई जोगाउनु पर्छ भन्ने पनि मान्छे, अहिलेका लोकगीतहरूमा चाहिँ कस्तो खालको पाउनुहुन्छ? खै मैले त अहिलेको लोकगीत हो जस्तै लाग्दैन, किनकि हामीले हिजोका दिनमा हरेक चिजहरू समटेर गाइन्थ्यो होइन. अहिलेको गीतमा त खै के गीत म आफैलाई पनि अनौठो लाग्छ. मैले हिजोका दिनका जस्तै फर्का मुङ्ला नि, मेलापात गरे नि, खाना पुग्ला नि होइन, अनि त्यस्तो, अनि सम्झी फर्का यी आफ्नै घर मुङ्लाग्नमै नगए हुन्न र भनेर यस्तो यस्तो शब्दहरू होइन, अनि जम्मू कश्मीरमा लडाइँ परे नि भने यस्तो यस्तो कस्तो राम्रो गीतहरू हुन्थ्यो कि, अहिले त त्यस्तो गीतै छैन. अहिले विकृति विसङ्गति आएको अहिलेका गीतमा छाडापन भन्ने पनि छ, त्यस्तो सर्जकहरू गायकहरूलाई के भन्न चाहनुहुन्छ? अब यसले गर्दा त हाम्रो संस्कृति मासिनी भयो नि त.
मैले अबको गायकहरूलाई के भन्न चाहन्छु भने म राजु दाई होइन बिमा कुमारी दुरा अनि शर्मिला गुरुङ होइन धेरैजनाले यस्तो लोकदोरीहरूलाई यति राम्रो गाउनुहुन्छ. पहिलाको गीत पनि जाँद्रै लक्ष्मी नेउपाने होइन राजु परियार जस्ता आदि बद्री पङ्गेनीको गीतहरू जस्तो गाउन सिक, समाजमा सकेसम्म बन्ने घटनाहरूलाई जोगाउन सिक होइन, अबको दिनमा संस्कार र संस्कृति आफ्नो नेपालको वेशभूषालाई जोगाउन सिक, अनि त्यसपछि आफ्नो नेपालको सोराठे संस्कृति वेशभूषालाई समेटेर आफ्नो गीतहरू तिजका गीत पनि तिजका गीत समाजमा दाजुभाइसित बाउआमासित बस्ने लायकको शब्द बनाएर गाउनुहोस् भन्न चाहन्छु. सबैले हेर्ने खालका बाचे हुने खालका संस्कृति जोगाउने खालका चाहिँ हुनु पर्यो अबका पिँढीलाई चाहिँ. तपाईँले त्यो भन्न चाहनुहुन्छ होइन त? हजुर हजुर. अनि फेरि अर्को पनि के भन्न चाहन्छु भने कलाकार हो भन्दैमा पनि हामीलाई जस्तै लोकदोरी गीत गाउन गइएछ हामीलाई सर्ट प्यान्ट लाएर त सुहाउँदैन नि. हाम्रो के थियो त त्यो त मौलिकको गुरुङ ड्रेस मगर ड्रेस होइन गुन्नु चोली त्यस्तो हुन्थ्यो नि, त्यस्तोमा जानु होला त्यो प्यान्टमा. अनि फेरि त्यो साफ्रै देख्ने गरेर एउटा भनौँ न हरेक त्यो घोडाबाट उँभो देख्यो भने पनि मान्छे नारीहरूलाई कस्तो घृणा गर्थे. हिजोको दिनमा पैताला ढाकेर साडी लाउँथे, हिजो हरेक कुराहरूमा पनि सादा जीवनको उच्च विचार चाहिँ गरेर हिँड्नुहुन्थ्यो, कति राम्रो हुन्थ्यो होइन. त्यस्तै अबको दिनमा त्यो गर्नु होला र अबको दिनमा राम्रो समाजलाई राम्रो कल्चर जाओस्, वेशभूषा जाओस्, त्यसरी संस्कृति बचाइयोस् भन्न चाहन्छु. तपाईँले गरे नयाँ पिँढीले पनि त्यही फलो गर्नेछ, सिक्नेछ होइन त, माताको यो कुरा हो. हजुर त भयो. हजुर हजुर. हिजोको दिनमा तपाईँले भन्नुहुन्छ मैले लोकदोरी गीत गाएँ होइन, भजनको गीत गाएँ, तिजको गीत गाएँ, म समाजमा पनि गीत गाउँदाखेरि म यही साडी लाएर नै मैले गाएँ होइन, र मगर ड्रेसै लाएर गुरुङ ड्रेसै लाएर मैले गाएँ होइन. तर मैले कहिले पनि आफ्नो संस्कार र संस्कृतिलाई कहिले पनि हेपेर संस्कार संस्कृतिलाई अलिकति देश विदेशको कल्चरमा ल्याएर मैले त्यसरी कहिले पनि गाएन. र हाम्रो नेपाली भनेको नेपाली विश्व धानेको शक्तिको एउटा तपभूमिको शक्तिले सबैलाई संस्कार र संस्कृति चिनाउन सकुन् भनेर मैले यो भन्न चाहन्छु. र अबका दिनमा राम्रो कल्चर जाओस् नेपालमा, सन्देशमूलकका गीत आउन् बजारमा भन्न चाहन्छु. तपाईँ यस्तो एक नारी हो कि जसले चाहिँ यो देशको अत्यन्तै माया गर्नुहुन्छ, यो माटोको होइन, देशमै शान्ति हुनुपर्छ, देशमा शान्ति जताकतै फैलाउनलाई प्रवचन गर्न होइन पनि हिँडिराख्नु भएको छ. र तपाईँलाई अर्को कुरा फेरि समाजसेवी भनेर पनि चिन्छन् होइन. अब तपाईँले ती चाहे प्रवचन गरेर होस्, तपाईँले ती भक्तालुजनले दिएको भेटी होइन, कसैको आँखामा आँसु देख्न सकिन्न पनि भन्ने छ होइन. यस्तो हो कि काटेको घाउमा उहाँ मलम बनिदिनुहुन्छ, सबैको मुखमा आँसु देख्न चाहनुहुन्छ भन्ने चाहिँ मैले तपाईँको मिडियामा नि देखेको छु, र कतिपय ठाउँमा धेरै सहयोग गरेको पनि हामीले मिडियाबाट देखिन्छ. के हो यो यथार्थ? मैले त सबभन्दा के भन्न चाहन्छु भने हिजोको दिनमा भनौँ न मलाई यति दुःख दिनुहुन्थ्यो आफन्तीहरूमा पनि होइन. हिजोको दिनमा आमा बितेर जाँदाखेरि पनि मलाई होइन हरेक चिजहरूको पीडा टर्चर भएको कारणले गर्दा मैले एउटा 5,000 पैसा बोकेर म काठमाडौँ आएर आज यहाँसम्म पुगेँ होइन. अनि मैले अर्काको जुठा भाँडा पनि माझेँ, मैले भोकै पनि हिँडेँ होइन. मलाई कति दुःख पऱ्यो त्यो बेलामा. मैले हरेक कुरा अहिले पनि तपाईँहरूलाई भन्दैछु कि मैले अहिले राम्रोसँग कान पनि सुन्दैन. मलाई दाइहरूले दाजुभाइको छोराहरूले हान्दाखेरि मेरो कानको जाली पनि फुटालिदिएको छन् होइन. त्यस्तो हुँदाखेरि मलाई कति दुःख दिनुहुन्थ्यो, ट्याममा खाना दिनुहुन्थेन, भोकै हिँडाल्नुहुन्थ्यो, आफन्तबाट पनि त्यस्तो हेली हुनुहुन्थ्यो, एकदम हेला थिएँ, र इष्टमित्रको पनि यति हेला थिएँ त्यो बेलामा पनि. अहिले अब म 3 वर्षसम्म भगवान्को हरेक कुराहरू गर्छु होइन. म अब मेरो कानको अब डक्टरसँग पनि मैले चेक गराएँ, मेरो कानको जाली फुटेछ. अब मैले हरेक चिजलाई पनि मैले के चाहन्छु भने मैले सिकाएको कल्चरलाई के होस् त भने हिजोको दिनमा हामीले एक डेक्ची भात पकाएर आउन लागेका तिनी भक्तहरूलाई पनि खुवाएर र खान सिका के, र आफूले 100 रुपियाँ कमाएको पैसाले पनि तिनी पीडितहरूलाई पनि आफ्नै दाइभाइ आफ्नै इष्टमित्र सम्झ भनेर भन्न चाहन्छु. हिजोको कमाएको मलाई जस्तै सबैले कसैले नहेरे पनि मलाई भगवान्ले हेर्नुभयो नि त, तपाईँहरूले देख्नुभयो मेरो आमा बितेर जानुभयो,
त उत्यो के सानी आमा लिएर झड्केला झड्केला ए सानी आमा लिएर सौते बाउ झड्केला र झड्केली दुख निकाऊ भनेर भन्थे नि, त्यस्तै चाहिँ म सबैको पीडित र हेला भए पनि तर भगवान्को हेला थिइनँ होइन। मैले सङ्घर्ष गरेँ, अब त मेरो कान पनि अहिले कमजोरी हुन लागिसकेँ होइन, तर मलाई त्यति गर्दा पनि भगवान्ले साथ दिएर म आज यहाँसम्म आएँ। सबैलाई मैले सहयोग गर्छु, त्यो दिनको सहयोग, त्यो माया, त्यो प्रेम भोलि आउने अब साना साना लाला बाला कोपिलालाई सिकाउन खोजेको मैले मैले मै खाउँ मै लाउँ गर्थेँ भने त आजको दिनमा त कसैले केही गर्न सक्ने थिएन होइन। अब त भक्तको जनको अगाडि के भन्न चाहन्छु भने म हिजो मरै मर्छु, अब मैले केही पनि चाहिन्न भनेर म एक्लोपन भएर हिँड्थेँ। आज मैले सङ्घर्ष गरेँ, मैले पिटै खाए पनि गाली गरे पनि मैले उपचार गरेन होइन, म आफूलाई कुनै पनि मैले मतलब गरेन, तर म आफै रोगी भएँ, आफै कष्ट पाएँ। तर त्यही माथि भगवान्ले पनि धेरै भन्छन् नि, मान्छेले तप छैन ध्यान छैन भन्छन्, रुखमुनि लगेर जब ध्यान र तप राख्नुहुन्छ नि तब छुट्टै संसारको मान्छेको योग र साधना भनेको ठुलो शक्ति हो। हामीले पढेर भनेपछि हामीले लेखेको शिक्षा सिकिन्छ भने योग र साधनाले भगवान्ले स्वयं साथ दिने हो होइन। त्यो साधनाले गर्दा आज म यहाँसम्म आएँ। प्रभुको कृपाले भन्छन् नि इन्डियामा एउटा गुरु हुनुहुन्छ क्या, उहाँको दुइटै किडनी नभए पनि बाँच्नु भएको छ, बोल्नु भएको छ होइन। साधनाको शक्ति त्यस्तो हुन्छ। त्यही भएर समाजको अगाडि पनि मैले चारै ठाउँमा तीर्थ गएर स्वयं केदारनाथ बद्रीनाथ पुग्दाखेरि मैले पनि केही शिक्षा पाएर 8 महिनासम्म अग्निको होम लगाएर अनि त्यसपछि 18 पुराण एक नारीले गर्नु भनेको पनि सानो होइन, तर प्रभुले चाहनुभयो, मलाई प्रभुले चाहेर मैले गरेँ। त्यसपछि तिमीहरूले पनि यो गरे मध्येमा मैले मै खाउँ लाउँ भनेर त्यो कमाउन खोजेँ होइन। मैले के भने त धर्मलाई जोगाऊ, संस्कारलाई जोगाऊ, सत्यलाई जोगाऊ, आखेर यो तप भूमिको शक्तिले संसारलाई ज्ञान दिने हो। हिजोका दिनमा राजाहरू पनि राजा भएर सुख थिएन नि, वनवास जानु हुन्थ्यो, उहाँहरूले ध्यान गर्नुहुन्थ्यो, योग साधना गर्नुहुन्थ्यो र देश धान्नुहुन्थ्यो। अहिले खै त्यो छैन, सबैले त्यही कुर्ची तान्ने पक्षमा छन्, तर सत्यता ज्ञान दिने पक्षमा न हाम्रा गुरुहरू हुनुहुन्छ न मैले केही देख्छु। हेर्नु जस्तै हिजोका दिनमा मैले अहिले वृद्ध आश्रमको पनि धेरै समाजमा चलेको छ, वृद्ध आश्रममा हेर्नु यस्तो विद्वान विद्वान मान्छेले वृद्ध आश्रममा लगेर बुवा आमा राखिदिएको छन्, त्यो ठाउँमा यस्तो खाना पनि खासै राम्रोसँग खाना नदिएर राखेको ठाउँ छ। हेर्नु म पनि काँचो कपडामा लाएर म जसरी हेर्न जान्छु नि, त्यो ठाउँमा जाँदाखेरि मैले बास पाउँदिनँ, मैले त्यो ठाउँमा खाना पाउँदिनँ भनेपछि त त्यो ठाउँमा गुरु आमाहरूलाई गुरु पिताहरूलाई राम्रो गरेको छन् होला त, त्यो गरेको छैनन्। अहिले मेरै समाजमा पनि मेरै हजुरआमाको कुरा गर्छु, अरूको कुरा गर्दिनँ। 4 भाइ मामा हुनुहुन्छ, जीवित हुनुहुन्छ क्या, जीवित भएको हुनुहुन्छ र 94 वर्षको हजुरआमा हुनुहुन्छ, उहाँलाई हेर्न सक्दैन भनेर हामीले राखेका छौँ के। त्यस्तो तपाईँहरूले समाजमा नगर्नु होला, किनकि बाउ बाजे हामी हिजोको बच्चा बन्न सक्दैनौँ, वृद्ध अवश्य हुनु छ। एक दिन हामीले घमण्ड गरेर कसैलाई मार्छौँ गाली गर्छौँ भने भोलि हामीलाई अर्काले गाली गर्न आउँछ। हामीले जिजुबाजेलाई राम्रो गऱ्यौँ भने हामीलाई पनि भोलिको दिन त्यही बच्चाहरूले हामीलाई राम्रो कल्चर सिकाउँछ। त्यही भएर अबका दिनमा धर्म संस्कार संस्कृति जोगाऊ, यसरी कर्म गर भन्न चाहन्छु। अहिले अहिले हेर्नुहोस्, अहिले बाल आश्रम अनि यो संस्कृति पढाउनेहरूमा पनि धेरै विकृति भएको देखेको छु मैले होइन, त्यो पनि अबका दिनमा नहोस्। तपाईँका छोराछोरीहरूलाई पनि संस्कृति पढाउँछु भनेर पनि भित्रभित्र गाँजा चरेस खाएर हरेक बच्चाहरू बिग्रेको देखिएछ होइन, त्यस्तो अबका दिनमा सन्तान नबनाउन् भन्न म चाहन्छु समाजमा। जे होस् आफूले गरे होइन, आफ्नो संस्कृति आफ्नो कल्चर आफूले नभुल्ने र आफूले चाहिँ राम्रो गरे अब आउने पुस्ताले पनि गर्छ भन्ने एउटा राम्रो म्यासेज दिनुभएको छ। यो भिडियो चाहिँ हेर्न जरुरी छ र तपाईँले भनेको कुरा सबैले फलो गर्न पनि अहिलेको आवश्यकता छ। मैले समाजमा पनि के भन्न चाहन्छु भने मैले एउटा भजन लिएँ नि, यो भजन लिएर नेपालमा बनाएका भजनहरूमा हरेक चिजहरूमा कहिले के नमिलेको कहिले के नमिलेको त्यस्तो हरेक हुन्छ नि, मैले यो छुट्टै मौलिकता जस्तै गरेर लिएर आएको छ नि। यो गीतले तपाईँहरूलाई के सन्देश दिन्छ, एउटा शक्तिको प्रभाव हुन्छ। म आर्मी पुलिसहरू सशस्त्रलाई पनि भन्छु, विष्णुको सैनिक भनेको आर्मी र पुलिस सशस्त्र हो है, तिनीहरूले पनि ज्ञान दिनेमा हेर्नु तिनीहरू पनि भगवान सरी छन् क्या, अझै पनि नेपालमा छन्, तर तिनैमा फेरि यस्तो राक्षसको पन छ के,
अनि मैले के भन्न चाहन्छु भने नेपालको सैनिक भएपछि हेर्नु अस्ति त्यही कहाँको इन्डियनका मान्छेहरूले हाम्रो नेपाली पुलिसलाई यस्तो गला तानेर ओरार पराएर त्यस्तो रावण जस्तो गर्छन् भने तिनीहरूलाई काट्दा पनि केही फरक पर्दैन किनभने चाहिँ तिनीहरू रावणको खेती गर्छन् भने र एउटा पुलिस भनेको वर्दी ल्याइसकेपछि त्यो वर्दीको इज्जत गर्दैनन् अनि त्यस्तो रावण बनेर आउँछन् भने तिनीहरूलाई चट्ट हान्दा पनि काट्दा पनि केही फरक पर्दैन र गोली हानेर ठोकेर तिनीहरूको छातीमा गोली हाने पनि केही फरक पर्दैन किनभनेपछि एउटा वर्दीलाई एउटा इज्जत गर्दैनन् वर्दीलाई एउटा संस्कार गर्दैनन् भने पुलिसहरूमा पनि अहिले घमण्ड पनि छ पुलिसहरूमा पनि अहम्ता छ त्यो अहम्ता नगरेर हिजो विष्णु वीरेन्द्र राजा भनेको कस्तो हुनुहुन्थ्यो त्यही राजाको तपाईँहरू त सैनिक हो नि राजा मरेर गए पनि सैनिक त जीवित हुनुहुन्छ नि जीवित भएअनुसारले यो देशमा सत्यता गर्नुहुन्छ भने ठिक छ गर्नुहोस् होइन भने म अब 2081 सालबाट मेरो हतियार तरवालै हो मेरो तरवाल लिएर म बाहिर निस्किन्छु भने अवश्य रावण मान्छे मारेर म यहाँ ठुलो छु भनेर भन्छन् नि कसैले देख्दैनन् भनेर भन्छन् नि त्यस्तोहरूलाई नि पुलिस आर्मीको अगाडि निकाल्नुपर्छ भने म घर घरबाट थुतेर ल्याएर के गर्नुपर्छ होला भन्नुहोस् तपाईँहरूले नारी साँच्चै दुर्गा जाग्नी चाहिँ हो र सत्यता लिने नै हो भने म मैदानमा अब उत्रिनँ म अब बेर छैन तपाईँहरूले यस्तो समाजमा देख्नुपर्छ कि आज मैले मारेँ भनेर तपाईँहरूले पार्टी गर्दै हिँड्नुहुन्छ आज तपाईँले पार्टी गर्दै हिँड्नुपर्छ भोलि तपाईँ अजम्बरी बन्नुहुन्छ कि तपाईँ मर्नुहुन्छ समाजमा त्यही हो समाजमा त्यही देखाउने हो नेपालमा अहिले हेर्नु स्वास्नी काटेको छ स्वास्नी भनेको श्रीमती भन्छन् पत्नी भन्छन् म आफू गाउँको भाषा म ठेट बोल्छु है र एउटा पत्नी काट्नलाई सजिलो छ पति काट्नलाई सजिलो छ तपाईँहरूलाई छोरा काट्न सजिलो छ छोरी काट्न सजिलो छ एक दिन तपाईँहरू पनि मर्नुपर्छ त्यसरी पुलिसहरूलाई वर्दीमा छोपेर अल ओरर पर गराउनु छ त्यो वर्दीलाई तपाईँहरूले इज्जत गर्न सक्नुभयो तपाईँहरूले आज त्यस्तो गर्ने होइन समाजमा यो समाजमा अहिले विकृतिहरू कति भइरहेको छ समाजमा तपाईँले जाँड रोक्सी खानुहुन्छ समाजमा है समाजमा जाँड रोक्सी आज मैले के भन्छु भने एक ठाउँमा गएँ जाँदाखेरि बाहिर सरेको त्यो प्याटहरू त्यो रोक्सीमा हालिदिएको देखेँ क्या मैले यस्तो सम्मान गर्ने समाजमा रोक्सी कडा हुन्छ भनेर एउटा बाहिर सरेको प्याडसम्म हालेको छन् अनि त्यही रोक्सीहरूमा पनि जहर सम्मान गरेको छ सबभन्दा मुटुकोले चाहिँ अहिले मान्छेहरूको किडनी हानिरहेको छ त्यो रोक्सी अनि हिजोको दिनमा वीरेन्द्र राजा जसरी जानुभयो वीरेन्द्र राजाहरूलाई राजाको परिवार जसरी पठा के अरे यो संसारमा वीरान्त थियो है वीरान्त थियो जब भगवान्ले चाहेको कुरा नभइकन मानिसले चाहेको हुँदैन अनि वीरेन्द्र राजा गइसके पनि वीरेन्द्र राजाको सैनिक त जिम्दै हुनुहुन्छ नि होइन र हिजोको दिनमा जोजोले जे गरे पनि अडाउने भनेको पुलिसको हातमा र सशस्त्र हातमा आर्मीको हातमा छ किनभनेपछि तपाईँहरू वर्दी हिजोको लागि हामी धनको लागि लडेका होइनौँ हामी हिजोको लागि देश बचाउनको लागि पनि लडेका हौँ हिजो गोर्खाली वीर भनेर चिन्नेका हामी महान साहसिक पूर्वक तरिकाले हामी हिँडेका थियौँ भने अब पनि हिँड्न तयार छौँ होइन हिजोको दिनमा त्यसरी हिँडेका मान्छे आज पनि हिँड्न तयार छौँ र भोलि पनि हिँड्छौँ हो म एउटा धरती माता भनेर तपाईँहरूले चिन्नुहुन्छ तर मेरो टाइटल नाम होइन किनभनेपछि यो कसले राखिदियो कसले भन्यो भने सात स्वामीको फेदमा स्वयं भगवान् नारायण प्रकट भएर यिनी धरतीकी जननी हुन् भनेर एउटा गुरुङको छोरीलाई है शिक्षा दिएर उनी गुरुङ मगरहरूले धर्म गर्नको लागि पनि ठाउँ ठाउँमा मन्दिरमा राखिएको छ अझै पनि राखिएको छ तर सत्यता ममा भन्ने शब्द के हो त मबाट मगर गराइयो गुरुबाट गुरुङ बनाइयो होइन तपाईँहरू वास्तवमा भनेको हिजो शिवजीका विष्णुका स्वरूपका सन्तान हो हिजो समाजमा तपाईँहरूले पुलिसहरूलाई पनि अहिले लत्ताउँदा गाली गर्दा होइन तपाईँहरूलाई सरकारले नियम गराए अनुसारको संस्कार के अरे हाम्रो सरकार लुज भयो सरकारले लुज किन गर्यो यसरी किनभने चाहिँ पुलिसलाई जब उसले कठलो लाउँछ उसले ओरर पर गराउँछ अहिलेका केटाहरूको मूर्खहरू छ भने तिनी मूर्खहरूलाई सुधार्ने तपाईँहरूको एउटा तपाईँहरूको हातमा छैन तपाईँहरूले अबका यिनी बिग्रेर र छिच्चा लिएर गाँजा र चरेस खाएर दुनियाँभरको बिग्रेर हिजोका दिनमा मान्छे 3 क्लास 2 क्लास पढेका मान्छेले अहिले पढेका डिग्रीलाई जित्छन् अहिले तपाईँहरूले के पढ्नुपर्छ राम्रोसँग डिग्रीका पास भएका केटाकेटीहरूलाई राम्रोसँग सोध्ने भने कदेखि गेसम्मको अक्षर राम्रोसँग लेख्न जान्नुहुन्न
यही हो नेपालको पढाइ। अहिले हेर्नु स्कुलमा हेरो स्कुलमा विकृति छ, सैनिकमा हेरो सैनिकमा विकृति छ, अनि समाजमा हेरो समाजमा विकृति छ, स्कुलमा धर्मगुरु स्कुलमा पढाउने विद्यार्थीहरू विद्यार्थीमा पनि त्यस्तै छल्के छ। तपाईँहरूले कसलाई ठग्नुपर्छ? आफ्नै दाजुभाइलाई ठग्नुपर्छ, हो कि होइन भन्नुहोस् त? आफ्नो दाजुभाइ भनेको को हो त? हाम्रो घर, यो नेपाल भनेको घर हो, घरको परिवारमा हेर्नुहोस् न तपाईँहरूले, अहिले हेर्नु न समाजमा यस्तो विकृति भएछ, एकतिर पैसा एकतिर अन्न जोख्नी भइसक्यो। यो समय यो प्राकृतिकमा धन सम्पत्ति तपाईँले छातीमा लाने त होइन, मैले लाने पनि होइन, तर यो समाजमा विकृति तपाईँहरूले धन पैसा विदेशमा पैसाहरू सरकारले अनि मन्त्रीहरूले पैसा राख्यो भने सरकारबाट पैसा क्यास लिन नपाएर सुन किनेर जोखेर लिएर आउँछन्। त्यो सुनलाई अहिले हेर्नु कति महँगो छ, होइन? सुनलाई यति महत्त्व दिएका छन्, यो महत्त्व सुनलाई होइन, अहिले कली केमा बसेको छ त? सुन र पैसामा। त्यही भएर कली हेर्नु त आफ्नो बाउ पनि चिनेन, आफ्नो छोरी पनि चिनेन, आफ्नो आमा पनि चिनेन, आफ्नो श्रीमती पनि चिनेन, हेर त कली कसरी जाग्यो। एउटा नाकको फुलीले गर्दाखेरि मान्छेको समाजमा अहिले आफ्नो दाइले लुटिया छ, आफ्नो भाइले लुटिया छ, आफ्नो बाउले लुटिया छ, आफ्नो दाजुले लुटिया छ। समाजमा यही विकृति सिकाउन अथवा सिकेर आजसम्म हिजोका दिनमा एसएलसी पढेका मान्छेहरू डिग्रीसम्मका अहिले काम गर्न सक्ने, आज डिग्री पढेका मान्छेले चोर र डाका अनि आफ्नै दाजुभाइलाई ठग्न भनेर सिकाएको हो र समाजमा। त्यही भएर यो समाज अब राम्रो बन्नु जानुपर्छ। हो, हाम्रो संस्कारमा हाम्रो नेपालमा यस्तै धर्म हुँदै गयो भने आफ्नो बाउ पनि काट्ने भए, छोरा पनि काट्ने भए, आफ्नो दाजुभाइ पनि नचिन्ने भए, आफ्नो श्रीमान पनि नचिन्ने भए, अब संसारमा काट र मार यस्तै नै हुन गयो भने अब साथसाथ को जाग्नु पर्यो त? आमा जाग्नु पर्यो। यदि आमा जागेर हिजोको दिनमा भगवान्को पूजा गर्दा देवीको पूजा नगर्दाखेरि रुखा लगाएर मान्छे पनि झुन्नाइदिने, अनि के अरे गाई पनि लगाएर झुन्नाइदिने, भैँसी पनि लगाएर झुन्नाइदिने गर्दाखेरि त्यतिखेर बल्ल देवीको पूजा गर्न लागेका हुन्। अहिले यही कलीमा पनि त्यही नगरेसम्म अब यो देश सुध्रिन्न जस्तो मलाई लागिसक्यो कि यही नै गर्ने हो। अब पुलिस आर्मीमा मैले यो के भन्छु, 2073 सोमबारको दिन 13 गते बुटोलको बिस्क्याममा स्वयं मैले तपाईँहरूको अगाडि नै मैले एउटा तरबल र खुकुरी लिएर एउटा चर लिएर जसरी तपस्या गरेँ, अब 2081 सालबाट म आफूले लेखेका कुराहरू नेपालीमा पनि व्याख्या गरिदिनेछु, ज्ञानमा पनि व्याख्या गरिदिन्छु। यति गर्दा गर्दै पनि भएन भने हे प्रभु अब नाश र विनाश अवश्य हुन्छ। मान्छे छुट्टाएर कली कली मसँग आएर बोल्छ, हेर बाबु हो तिमीले यो नडाट कि राक्षस आएर बोल्छ, भगवान् आएर बोल्छन्, हर कुराहरू हिजो मान्छेलाई पटपट लाने कालसम्म आएर बोल्छ भनेपछि मलाई भने अनुसारको आज यो दिनमा मान्छे यसरी लान्छ, यो ठाउँमा नजाऊ है, यो ठाउँमा बाट मैले लान्छु भन्दाखेरि यहाँ अलि परबाट लैजा भनेर भनिसकेको छु भने तिमीहरू यो ठाउँमा नहिँडाइ भनेर भक्तलाई जोगाउँदाखेरि त्यही ठाउँबाट मान्छे लिएर जान्छ। हेर नारायणीमा त्यही भयो। त्यही भएर अब यो भएन भने तिमीहरूलाई यताको बाटो यता देखाउँछु र त्यसरी गाडी पल्टाउँछु, अब पेलेन खसाल्छु, हरेक चिजहरू इच्छाधारी नाग काली नागले बाटो छेकेको छेकै गर्छ। गर्दाखेरि अहिले यताको बाटो यता देखाइदिन्छ, यता बाटो यता देखाइदिन्छ, प्रत्यक्ष देखिरहेको छु। देख्दाखेरि मैले आँखाले जे देख्छु, अहिले हेर्नु यो मौसम पनि हेर्नुहोस् न, यो मौसम गतिलो मौसम छैन। अब के लाग्छ भनेपछि देशमा कष्ट आउने अनि विघ्न बाधा आउने, यो मान्छेहरू अब धेरै मर्ने योगको समय आइसकेको छ। यो समय आज मर्ने हो कि भोलि मर्ने हो, मर्नुभन्दा अगाडि राम्रो कर्म गरेर मर, तर अबको दिनमा मान्छे कलिको मान्छेहरू छुट्टाएर भगवान्ले पठाइसक्नु भएको रहेछ, यसमा अब सत्य हुने हो असत्य हुने हो, अब यो छुट्टाएर नै अब सारा जनता हिँड्नुपर्छ भनेर भन्न चाहन्छु।